ओके, आज चाहिँ हामी नम्बर सिस्टमको सेकेन्ड पार्ट पढ्दैछौँ है। यसमा चाहिँ हिजो मैले कुरा गरेको थिएँ इन्टिजरलाई चाहिँ मैले केले डिनोट गर्छु, जेटले इन्टिजर डिनोट गर्छु है त। अब मैले हिजो भनिसकेँ सबै किन्डरगार्टनको म्याथ हो। अब जस्ट हामीलाई चाहिँ रिभिजन हुनु पर्यो अनि हरेक सानो सानो कुरालाई पनि याद राख्नु पर्यो। अपरेसन अफ इन्टिजरमा चाहिँ के हुन्छ भनेपछि अब मल्टिप्लिकेसन हुन्छ, इन्टिजर इन्टु इन्टिजर इक्वल टु इन्टिजर। अब यो इन्टिजर इन्टु इन्टिजर इक्वल टु इन्टिजर, यसको ठाउँ तल चाहिँ तपाईँहरूले नोट बनाउँदा चाहिँ सिम्पल राख्नुहोस्, 2 इन्टु 3 इक्वल टु 6 होइन। इन्टिजर इन्टिजर इन्टिजर। अब इन्टिजर प्लस माइनस इन्टिजर इक्वल टु इन्टिजर, 2 प्लस माइनस 3 अब इक्वल टु के हुन्छ, 2 प्लस 3 5 हुन्छ, 2 माइनस 3 -1 हुन्छ। -1 पनि इन्टिजर हो, 5 पनि इन्टिजर हो है। अब यो इन्टिजर इन्टु इन्टिजर र इन्टिजर प्लस माइनस इन्टिजरमा खासै त्यस्तो केही डिफरेन्स भन्नाले त्यति इन्ट्रेस्टिङ कुरा आएको छैन। अब चाहिँ डिभाइडमा चाहिँ इन्ट्रेस्टिङ कुरा आउँछ। डिभाइडमा चाहिँ इन्टिजर इन्टु इन्टिजर इक्वल टु समटाइम्स इन्टिजर आउन सक्छ हैन। त्यति बेला चाहिँ Z1 Z2 मा आउन, Z3 इन्टिजर Z1 इज डिभिजिबल बाइ इन्टिजर Z2 भनेर भनिन्छ त्यति बेला। अब कहिलेकाहीँ चाहिँ आउन फ्र्याक्सनमा आइदिन्छ हो, त्यति बेला चाहिँ इन्टिजर नआएको केसमा चाहिँ अब यो चाहिँ नट डिभिजिबल बाइ भन्ने कुरा आउँछ। त्यही भएर चाहिँ डिभाइड हुन्छ हुँदैन भन्ने कुरा चाहिँ अब जिआरईमा चाहिँ अब अर्को डिभाइड हुन्छ हुन्न भन्ने ल्याङ्ग्वेजलाई चाहिँ अब फ्याक्टर कति हो भन्ने कुरा हुन्छ हैन। यो फ्याक्टरको बारेमा छुट्टै क्लास छ, त्यसमा अझ राम्रोसँग बुझिन्छ हामीले। अहिले चाहिँ डिभिजिबिलिटीको बारेमा मात्रै कुरा गरौँ। डिभिजनमा क्वेसन रिलेटेड टु डिभिजिबिलिटी आर ओन्ली इन्ट्रेस्टिङ इन जेड प्लस इन्टिजरमा हैन, माइनस इन्टिजर पनि आउला हैन, तर म्याक्सिमम चाहिँ प्लस इन्टिजरमै आउने सम्भावना चाहिँ बढी हुन्छ है यो क्वेसन डिभिजिबिलिटीमा। अब a by b इक्वल टु इन्टिजर भन्नुको a by b इक्वल टु भनौँ न a by b इक्वल टु इन्टिजर भन्यो भने त्यो भन्नुको कारण के हो, a इज डिभिजिबल बाइ b भयो। इन्टिजर भयो भने इन्टिजर आएन, पोइन्टमा आयो हैन, पोइन्टमा आयो भनेपछि चाहिँ त्यो के भएन, a इज नट डिभिजिबल बाइ b भयो कि। अनि त्यो एउटा भन्नुको कारण के हो भने अर्को ल्याङ्ग्वेज के हो भने a इज मल्टिपल अफ b, a इज मल्टिपल अफ b। कस्तो भनेपछि अब 6 डिभाइड बाइ 2 भनौँ हैन, 2 डिभाइड 2 3 चाहिँ खान्छ हैन। अब 6 इज डिभिजिबल बाइ 2 भन्नु र 6 इज मल्टिपल अफ 2 भन्नु एउटै हो। यसमा चाहिँ अब एउटै हो भनेर चाहिँ तपाईहरुले बुझिराख्नु पर्यो है त। यस्तो कुरा आउँछ, कन्फ्युजन हुन सक्छ, त्यही भएर मैले भनेको। a by b इज नट इक्वल टु इन्टिजर भनेपछि नट डिभिजिबल बाइ b भयो अनि b इज नट फ्याक्टर अफ a अथवा मल्टिपल अफ a इज नट मल्टिपल अफ b हैन। अनि त्यसपछि b इज नट फ्याक्टर अफ a, त्यही भयो। अब तपाईले यो पढ्नुस् अनि त्यसपछि यता चाहिँ साइडमा चाहिँ सिम्पल एक्जाम्पल राखेर चाहिँ आफूले चाहिँ चेक गर्न सक्नुहुन्छ। भन्नाले पछि आफ्नो के रे आफूले रिभाइज गर्ने बेलामा चाहिँ सिम्पल एक्जाम्पल राख्यो भने चाहिँ आफूलाई चाहिँ सजिलो हुन्छ। अब कुरा के हुन्छ भने मैले पहिला पनि भनिसकेको हुँदा है, कस्तो हुन्छ चाहिँ फ्याक्टसँग रिलेटेड क्वेसनहरु कुनै कन्भेन्सनल तरिकाले मिल्ने हुन्छ, तर त्यो भनेको चाहिँ के हुन्छ भने टिडियस हुन्छ कि। टिडियस भन्नाले चाहिँ अलिकति कम्प्लिकेटेड हुन्छ, भन्नाले गाह्रो हुने, अप्ठ्यारो भन्नाले लङ हुने कि। तर यो फ्याक्टसँग रिलेटेड क्वेसनलाई हामीलाई फ्याक्ट थाहा छ भनेपछि चाहिँ के भइदिन्छ, एकदम फास्ट चाहिँ सल्भ भइदिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ म्याक्सिमम चाहिँ हामीले फ्याक्टहरुलाई चाहिँ के गर्छौं, फोकस गर्छौं। त्यो भनेको फ्याक्टहरुलाई माइन्डमा सेट गर्नु भनेको पनि के हो, एक किसिमले स्ट्र्याटेजी नै हो। त्यही भएर अब यो डिभिजिबलको क्वेसनहरु आउँछ, आफै इन्डिपेन्डेन्ट क्वेसनमा आउला हैन, तर यो कुराहरु चाहिँ काम लाग्छ हामीलाई है त। अब
सिम्पल तरिकाले 2 ले डिभिजिबल खाने नम्बर कस्तो हुनुपर्छ डिभिजिबल DIV भनेको डिभिजिबल है div by 2 if number is even if the last number is even लास्ट नम्बर इभन भयो भने इभन नम्बरको डेफिनेसनै त्यही हो हैन के रे 2 ले डिभिजिबल खाने अनि अर्को 0 भनेको नि इभनै हो हैन लास्ट डिजिट इज इभन हुनुपर्छ यसमा सरी लास्ट डिजिट इज इभन इफ है इफ लास्ट नम्बर हैन डिजिट नम्बर भनेपछि जे पनि हुन्छ के त्यही भएर चाहिँ ल्याङ्ग्वेजमा चाहिँ अलिकति चाहिँ हामीले चाहिँ अलिकति ध्यान पुर्याउनु पर्ने हुन्छ ल सपोज 7 8 9 2 3 छ यसले यसको पछाडी चाहिँ 3 छ हामीले डाइरेक्ट के भन्न सक्यो 2 ले खाँदैन भन्न सक्यो हैन अड भनेर अब त्यसको ठाउँमा ल सपोज 2 राख्यो के रे ल भनौं न 8 राखौं यसलाई चाहिँ 2 ले को खाँदैन यसमा चाहिँ मैले क्याल्कुलेटर मैले चाहिँ अब यो चाहिँ माइक्रोसफ्टको स्क्रिन यो गेम रेकर्डर हो है यसले चाहिँ खासै अब यो मैले स्क्रिनको क्याल्कुलेटर युज गरे भने पनि खासै नदेखाउनु भएको हुनाले मैले चाहिँ स्क्रिनको क्याल्कुलेटर युज गरेन तपाईहरुले चाहिँ खास के गर्ने हो भने बुकहरुलाई चाहिँ अन स्क्रिन पढ्ने हो र क्याल्कुलेटरलाई पनि अन स्क्रिनै माउसले नै चलाउने क्याल्कुलेटर डाउनलोड गरेर त्यसैमा क्याल्कुलेट गर्ने हो किनकि माउसले पनि थिची राखेर क्याल्कुलेट गर्न जानु पर्यो नि त्यो चाहिँ गर्नु होला है तपाईहरुले अब मैले चाहिँ अब अहिले गरेन है एकदम सिम्पल क्याल्कुलेटर फेरि सिम्पल क्याल्कुलेटर जिआरई को क्याल्कुलेटरको पिक्चर देखिसक्नु भएको छ त्यस्तै टाइपको अब पकेट क्याल्कुलेटर हुन्छ नि डिभाइड बाइ 2 भनेपछि यसलाई चाहिँ कतिले खाँदो रहेछ भनेपछि 2 ले कतिले खाँदो रहेछ भनेपछि 3946 4 ले खाँदो रहेछ टाइम्स भनेपछि यसको डेफिनेसन के भयो लास्ट डिजिट मस्ट बी इभन अब चाहिँ 3 ले खानको लागि चाहिँ के हुनु पर्छ भने डिभ बाइ 3 इफ सम अफ डिजिट अफ गिवन नम्बर इज डिभ बाइ 3 भन्नाले यो चाहिँ अलिकति अर्कै तरिकाको छ है अलिकति सम्झिनु पर्छ कुनै पनि नम्बर छ 5 7 8 2 8 9 हैन अब पहिला सिम्पल एक्जाम्पल गरौँ न 36 लाई 3 ले खान्छ भनेर हामीले के कसरी भन्न सकियो यो त हाम्रो माइन्डमा अब मल्टिप्लिकेसन पनि रुल पनि थाहा छ त्यो भएर भन्न सकिन्छ तर यो खान्छ भनेर कसैले 3 + 6 भनेको 9 हो 9 चाहिँ केले डिभिजिबल हुन्छ 3 ले डिभिजिबल हुन्छ त्यो कारणले गर्दाखेरि हामीले चाहिँ 100 मा 100% के ग्यारेन्टी भन्न सकिदैन 36 इज डिभिजिबल बाइ 3 हैन अब सपोज ल यो सिम्पल एक्जाम्पल भयो यो सिम्पल एक्जाम्पललाई चाहिँ तपाईले चाहिँ यसको तल चाहिँ लेखेर राख्नुहुन्छ हैन अर्को चाहिँ अब चेक गर्नको लागि ल 78 32 8 19 11 12 13 ल 14 12 13 14 15 हुनु पर्यो हैन 2 2 4 4 3 7 7 7 14 1 15 यसलाई चाहिँ खाँदै खाँदैन है 3 ले किनकि 1 + 7 + 3 + 2 + 2 भनेको चाहिँ 15 हो 15 लाई चाहिँ 3 ले खान्छ हामीले चाहिँ अब टेस्ट गरौँ है यो 1732 डिभाइड बाइ 3 भनेको चाहिँ कतिले खायो भने 5774 ले खायो भनेपछि यो स्टेटमेन्ट चाहिँ के रहेछ राइट रहेछ यसरी नै चेक गर्ने है तपाईहरुले अप्सनमा आउन सक्छ which of the following is divisible by 3 भनेर आउन सक्छ सिम्पल क्वेशन हैन नत्र यसरी स्ट्रेट फरवर्ड क्वेशन नआइदिए पनि यो ट्रिक चाहिँ युज गर्नुपर्ने सिचुएसनहरु आउन सक्छ त्यही भएर यिनीहरु चाहिँ सबै घोक्ने हो तपाईहरुले माइन्डमा सेट गर्ने है त अब divisible by 4 if last two terms are divisible by 4 भनेपछि अब 36 मा 36 लाई 4 ले खान्छ हैन 36 लाई 4 ले खान्छ अगाडि चाहिँ राखौं न 7 9 3 8 2 ल र्यान्डम नम्बर राख्नु यसलाई चाहिँ खान्छै खाँदैन हेरौँ न 7 9 3 8 2 36
डिभाइड बाई 4 इक्वल टु 19 1984 55 9 खाँदो रहेछ भनेपछि यो स्टेटमेन्ट पनि के भयो राइट भयो अब डिभिजिबल बाई 5 if last number of given number last digit मैले अलिकति मिस्टेक गरेछु digit of given number is 0 or 5 0 or 5 भयो भनेपछि चाहिँ खानु पर्यो 5 ले खानु भयो अब सपोज ल यो 78 92 5 राख्नु 78 92 5 डिभाइड बाई 5 1578 5 आउँदो रहेछ यसको है 1578 5 आउँदो रहेछ 5 ले डिभाइड गर्दाखेरि र यसको ठाउँमा 0 चेन्ज गर्दियौ न 78 92 0 डिभाइड बाई 5 भनेको चाहिँ 15784 ले खाँदो रहेछ 0 राख्यो भने भनेपछि यो स्टेटमेन्ट पनि राइट हुने भयो कुनै पनि नम्बरको अन्तिममा चाहिँ 5 अथवा 0 छ भने के ले खान्छ डिभाइड खानु रहेछ त 5 ले डिभाइड खाँदो रहेछ अब चाहिँ 6 ले खानको लागि यहाँभन्दा अगाडि पनि कुरा भएको थियो है 6 को कुरा 6 ले खानको लागि 2 ले पनि खानु पर्यो र 3 ले पनि खानु पर्यो बोथ 2 and 3 अब 2 ले खानको लागि के हुनु पर्यो लास्ट डिजिट चाहिँ के हुनु पर्यो इभन हुनु पर्यो भनेपछि नम्बर चाहिँ इभन हुनु पर्यो 3 ले खानको लागि के हुनु पर्यो सम अफ नम्बर्स चाहिँ के हुनु पर्यो डिजिट्स चाहिँ के हुनु पर्यो डिभिजिबल बाइ 3 हुनु पर्यो ल सपोज ल 90 भनौं सिम्पलको लागि 90 भनेपछि यो पछाडीको 0 छ यो इभन हो त्यसपछि यो भनेको 2 ले चाहिँ डिभाइड खान्छ 2 4 जा 2 5 जा हैन 45 जा अनि 90 लाई 3 ले खान्छ खान्छ 30 अब 6 ले कतिले खान्छ 90 डिभाइड बाइ 6 भनेको चाहिँ कति हुने भयो 15 हुने भयो यस्तो खास मैले क्याल्कुलेटर हान्ने सरी है 90 डिभाइड बाइ 6 त्यतिकै हान्छ 6 1 6 अब रह्यो कति 3 रह्यो 56 30 15 तपाईहरुले चाहिँ सकेसम्म चाहिँ माइन्डले उ गर्ने है के रे क्याल्कुलेट गर्ने है फास्ट सिम्पल कुराहरु क्याल्कुलेटर सकेसम्म क्याल्कुलेटर छुन दिएर लाग्ने मैले पनि सकेसम्म त्यो गर्छु अब म चाहिँ अलिकति लेजी भएर अब हैन एक्जाम दिने मैले हैन अब मलाई के टेन्सन भने जस्तो अब 8 ले डिभाइड खानको लागि चाहिँ लास्ट 3 नम्बर्स चाहिँ के हुनु पर्यो डिभिजिबल बाइ 8 हुनु पर्यो लास्ट 3 नम्बर्स 8 into 8 into ल 8 into 115 भनेको चाहिँ ल सपोज के रे कति आउँदो रहेछ 920 आउँदो रहेछ है यसको अगाडि चाहिँ अब 920 ले चाहिँ खान्छ हैन पछाडीको तीनटा नम्बर अगाडि चाहिँ 78992 राखौं ल भनेपछि 298790 डिभाइड बाइ 8 भनेको चाहिँ 37490 खाँदो रहेछ भनेपछि यो स्टेटमेन्ट पनि राइट भयो अब तपाईहरुले चाहिँ यो अन्तिमको मात्र अब धेरै लामो नम्बर छ अब तपाईको अप्सन 5 वटा हुन्छ ए बी सी डी हुन्छ अनि ठुलठुलो यति ठुलठुलो नम्बर दिएको हुन सक्छ त्यो सिचुएसनमा सबै डिभाइड बाइ उ हान्नु भन्दा पछाडीको तीनटा मात्र हानेर चाहिँ 8 ले खान्छ खान्न भनेर गर्नु भनेको त फास्ट भयो नि त अनि डिभिजिबल बाइ 9 हुनको लागि यो कस्तो छ 4 जस्तै छ है 4 जस्तै छ 4 को चाहिँ दुईटा हुन्थ्यो पछाडीको दुईटा टर्मलाई खान पर्ने हुन्थ्यो 4 ले 8 ले चाहिँ तीनटालाई खान पर्ने हुन्छ अब 9 को चाहिँ लगभग 3 को जस्तै छ है यसको चाहिँ सम अफ द डिजिट शुड बी डिभिजिबल बाइ 9 जस्तो कि अब 90 नै भयो सिम्पल एक्जामको लागि चाहिँ 90 भयो हैन 90 भनेको 90 प्लस 0 भनेको कति भयो 9 भयो 9 लाई चाहिँ 9 मा चाहिँ 90 खान्छ हैन अब 9 ले अब त्यो सिधै पनि खान्छ हामीलाई त्यो थाहा भयो 9 90
अब एउटा र्यान्डम गर्ने भए पनि गरौँ र्यान्डम चाहिँ ल भनौँ न 1 3 2 7 7 10 12 13 5 18 ल यसको सम चाहिँ के हुन्छ 18 हुन्छ है सम भनेको 18 हुन्छ 18 लाई चाहिँ 9 ले चाहिँ खान्छ हैन अब यसलाई चाहिँ 9 ले खान्छ खाँदैन 14 27 5 divided by 9 equal to 14 equal to के हुने भयो 14 1475 ले चाहिँ खाँदो रहेछ 9 ले भनेपछि यो स्टेटमेन्ट पनि राइट भयो अब तपाईहरुले चाहिँ चेक गर्न सक्नुहुन्छ अब यो दिमागलाई चाहिँ दिमागमा चाहिँ राख्नु पर्यो अब यो कुराहरुलाई है अब भनेको हुँदैमा आउँछ नै भन्ने त्यस्तो त हुँदैन कुनै पनि हुँदैन जिआरईमा त्यस्तो ग्यारेन्टी भन्न त मिल्दैन तर यिनीहरु भनेको चाहिँ के हो चाहिँदो कुरा हो एकदम चाहिँदो कुरा हो मलाई पनि धेरै फाइदा भएको थियो अर्को कुरा यो यस्तो कुरासम्म पनि तपाईहरुको माइन्डमा छ भनेपछि त कन्फिडेन्स त धेरै बढ्छ नि त अब अर्थमेटिक रूल अफ इभन एन्ड अड नम्बर्स यो धेरै काम लाग्छ है एकदम काम लाग्ने कुरा हो तपाईहरुले चाहिँ यसलाई चाहिँ मैले यहाँ चाहिँ हजुरले सिम्पल तरिकाले लेखेँ तपाईहरुले चाहिँ इभन प्लस र माइनस को एउटै हो है इभन माइनस भनेको नि त एडै गर्नु हो हैन इभन प्लस इभन इक्वल टु इभन ई लेखे हुन्छ इभन प्लस अड इक्वल टु अड प्लस अड इक्वल टु इभन यसरी लेख्ने इभन इन्टु इभन इक्वल टु इभन अनि इभन इन्टु अड इक्वल टु इभन अड इन्टु अड इक्वल टु अड अब अड केमा मात्र आउँदो रहेछ प्लस को केसमा चाहिँ डिफरेन्ट भयो भने हैन मल्टिप्लाई को केसमा चाहिँ अड इन्टु अड भयो भनेपछि अड आउँदो रहेछ अर्को सिम्पल तरिका के छ भने अड र इभन को ठाउँमा चाहिँ इभन नम्बर चाहिँ 2 लिने अड नम्बर चाहिँ 3 लिने र गर्दिने 2 + 3 = 5 हैन 2 इभन बाटै सुरु गरौँ 2 + 2 = 4 2 + 3 = 5 3 + 3 = 6 है अनि त्यसपछि 2 × 2 = 4 2 × 3 = 6 3 × 3 = 9 अब चेक गरौँ है इभन प्लस इभन = इभन इभन प्लस इभन = इभन इभन प्लस अड = इभन प्लस अड = अड अड आयो अर्को चेक लास्ट चेक गरौँ अड इन्टु अड = अड योबाट सम्झिँदा पनि हुन्छ म चाहिँ धेरै जस्तो चाहिँ यसले सम्झिन्छु है अब धेरै जस्तो चाहिँ सम्झिन्छु अनि तपाईहरुको चाहिँ राइटिङ पछि चाहिँ अलिकति 1-2 मिनेट चाहिँ ग्याप हुन्छ होला 1-2 मिनेट चाहिँ ब्रेक हुन्छ होला त्यति बेला चाहिँ लेख्न पाइन्छ कि पाइँदैन त्यहाँ फेरि लेख्न पाइने र नपाइने पनि हुन्छ कि नत्र तपाईहरुले चाहिँ सिर्फ के सम्झे हुन्छ भने जुन चाहिन्छ त्यसैलाई त्यही यो नम्बरबाट चाहिँ सम्झिन सजिलो हुने भयो नत्र यो भोग्दिन डाइरेक्ट कसरी सम्झ्नु सजिलो लाग्छ त्यसरी गर्नु यो कहिले फेल खाँदैन है यो 2 र 3 को पनि कहिले फेल खाँदैन है म चाहिँ 2 र 3 ले युज गर्छु धेरै जस्तो अर्डर इभनमा धेरै अलिकति कन्फ्युज जस्तो अब जुन सजिलो लाग्छ त्यसैले गर्नु त अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा के भने कहिल्यै पनि अड डिभाइड बाइ कुनै पनि इन्टिजरले इभन दिँदैन नेभर अनि त्यसपछि फेरि अड डिभाइड बाइ इभनले फेरि कहिल्यै पनि इन्टिजर दिँदैन पोइन्टमा आउँछ र अड भनेको 3 डिभाइड बाइ 5 गरौँ हैन ल 25 डिभाइड बाइ 5 गरौँ 5 5 चाहिँ 25 यो इभन आयो त आएन नि हैन अब यो तपाईहरुले चेक गर्नुस् है अब अड डिभाइड बाइ इभन ल अड डिभाइड बाइ इभन त आउँदैन इन्टिजर त आउँदैन इभनले यो पनि तपाईहरुले चेक गर्न सक्नुहुन्छ तर यो दुईटा फ्याक्टलाई चाहिँ तपाईहरुले चाहिँ कहिले पनि बिर्सिनु भएन सम्झिनु पनि सजिलो छ अडलाई हो अडमा खेल्ने हो अडलाई चाहिँ इन्टिजर गर्दाखेरि इभन आउँदैन
हैन अडलाई चाहिँ इभनले उ गर्दाखेरि चाहिँ इन्टिजर आउँदै आउँदैन ठ्याक्क उल्टो facts of these rules related to prime number है अब चाहिँ गाँसिदैछ है कुराहरु अब चाहिँ यो फ्याक्टहरु चाहिँ प्राइम नम्बरसँग चाहिँ गाँसिदैछ यसरी अलिकति कनेक्टेड भएर आउँछ क्वेशनहरु त्यसरी स्ट्रेट फरवर्ड क्वेशन आउँदैन अब हामीले भनेको थियौ प्राइम नम्बरमा ओन्ली इभन नम्बर भनेको 2 all even number greater than 2 are divisible by 2 so they are not prime number हैन अब इभन जुनसुकै इभन नम्बर पनि ग्रेटर देन 2 भनेको चाहिँ डिभिजिबल बाइ 2 हुन्छ त्यो कारणले गर्दाखेरि तिनीहरु चाहिँ प्राइम नम्बर हैन प्राइम नम्बर हुनुको लागि चाहिँ आफूले र 1 ले मात्र डिभाइड खानु पर्यो सम अफ एनी टु प्राइम नम्बर इक्वल टु इभन एक्सेप्ट one of the prime number is 2 ल 2 हैन भनेपछि सबै के हो odd हो हैन odd plus odd के हुनुपर्छ इभन हुनुपर्छ अनि यदि एउटा चाहिँ 2 हैन भने 2 हैन भने 2 एक्सेप्शनल केस हो के यो प्राइम नम्बरमा एनी प्राइम नम्बर एक्सेप्ट 2 प्लस माइनस 2 इक्वल टु odd भन्छ ल सपोज 2 चाहिँ हामीले लियौ अरु सबै के हो odd हो odd प्लस इभन के हुनुपर्छ odd हुनुपर्छ यो पनि भयो if a b are prime numbers greater than 2 that 2 greater than 2 लाई चाहिँ छोडेको छ है then a plus b equal to even भन्छ a plus b equal to even भनेको के हो odd plus odd equal to even हुनुपर्छ अनि odd into odd भनेको चाहिँ odd हुनुपर्छ त्यही भनेको हो एक्जाम्पल बनाउने प्राइम नम्बरहरु लिने 1 देखि 20 सम्मको जति सम्मको पनि लिए पनि हुन्छ हैन अनि त्यसपछि चाहिँ चेक गर्ने during the multiplication of the numbers the result will be positive if there are even number of negative numbers भन्नाले 2 into 5 into 7 into 3 into 4 छ हैन यसको रिजल्ट चाहिँ कति पोजिटिभ कति बेला आउँछ इभन नम्बर अफ नेगेटिभ नम्बर भइदियो भनेपछि चाहिँ पोजिटिभ आउँछ यसमा एउटा मात्र नेगेटिभ नम्बर भइदियो भने के आउँछ यो नेगेटिभ आउँछ एउटा मात्र अथवा अड टर्म के दुईटा हुनु भएन इभन नम्बर अफ नेगेटिभ नम्बर आयो भनेपछि चाहिँ इभन आउने भयो एकरे पोजिटिभ आउने भयो रिजल्ट odd number of negative number आयो भनेपछि चाहिँ नेगेटिभ आउने भयो त्यही हो प्लस इन्टु प्लस इक्वल टु प्लस डट माइनस इक्वल टु माइनस डट प्लस इक्वल टु माइनस डट माइनस इक्वल टु प्लस हो यही रिजल्ट हो minus 3 into minus 2 into 7 into 3 into 7 into 6 into 7 equal to भनेर भन्नु भने ल भनेपछि यहाँ चाहिँ 1 2 तीनवटा नेगेटिभ छ भनेपछि यो चाहिँ के आउँछ नेगेटिभ नम्बर आउनु पर्छ यसको रिजल्ट चाहिँ भनेको यो त सिम्पल कुरा हो सबैलाई थाहा छ यो चाहिँ भयो नम्बर सिस्टमको सिम्पल कुरा हैन यिनीहरु चाहिँ सबै फ्याक्ट हुन् यिनीहरुलाई चाहिँ माइन्डमा सेट गरेर राख्नु होला अनि मैले दिएको एक्जाम्पल पनि बुझ्नु भयो होला सबै सिम्पल एक्जाम्पल दिइराखेको छु त्यसमा चाहिँ तपाईहरुले चाहिँ आफै के क्रिएट गर्ने अलिकति हार्ड भन्नाले हार्ड त भन्न मिल्दैन त्यसलाई अलिकति अब डेली लाइफमा चाहिँ युज नगरिने नम्बरहरु चाहिँ युज गरेर चाहिँ यो फ्याक्ट्सहरुलाई चाहिँ तपाईले चेक गर्न सक्नुहुन्छ अनि यो फ्याक्टहरु मैले बारम्बार भनेको छु सम्झिने तरिका भनेको के हो भने कुनै पनि एउटा फ्याक्टको तल साइडमा अथवा त्यसको तल चाहिँ के गर्ने सिम्पल एक्जाम्पलहरु चाहिँ लेख्ने अनि बारम्बार चाहिँ आफूले चाहिँ के गर्ने त्यसलाई रिपिट गर्ने फास्ट हेरेको गर्ने त्यो भनेको एक किसिमको कोकुङ जस्तै हो अब चाहिँ यो भिडियोलाई चाहिँ मैले यतिकै स्टप गर्छु हैन त्यसपछि चाहिँ अब यो लगतै मैले फेरि यो दुईटा क्लाससँग रिलेटेड चाहिँ मैले क्वेशनहरु गर्छु अर्को भिडियोमा एकैछिन तपाईहरुले चाहिँ पज गरेर अनि त्यसपछि यो नोटहरुसँग खेलेर चाहिँ अर्को भिडियोमा आउन सक्नुहुन्छ है त